मिटर ब्याजीको त समस्याको समाधानको निम्ति भनेर सरकारले एउटा उच्चस्तरीय आयोग नै बनायो, एउटा शक्तिशाली आयोग नै बनाएर त्यसको मुख्यालय जनकपुरमा राख्ने भनेर डिसिजनै गरिसक्यो, त्यसले काम पनि सुरुवात गरिसक्यो। र अहिले आउँदाखेरि जुन ढङ्गले बाहिर एउटा गतिविधिहरू भइराखेका छन् ती गतिविधिहरू हुन हुँदैन, किनभने अहिले त्यो आयोग बनेर मिटर ब्याजीको समस्या छ कि छैन कि पत्ता लगाउने आयोग होइन, त्यो कुन मिटर ब्याजी कुन तरिकाले ठगिएको छ त्यसको उजुरी लिने आयोग हो। त्यो उजुरी लिने आयोग बनिसकेपछि हामी त त्यसको एम पनि संशोधन गर्दैछौँ। आज मात्रै हाम्रो विधेयक समितिको क्याबिनेटको विधेयक समिति बैठक पनि थियो र त्यहाँ बैठकमा पनि हामीले एउटा मिटर ब्याजलाई जुन पहिला क्याबिनेट डिसिजन गरेको थियो मिटर ब्याजलाई एउटा के अरे फौजदारी अपराधको रूपमा त्यसलाई दर्जा दिने र त्यसलाई त्यही अनुसारको कानुनी व्यवस्था गर्ने भन्ने निर्णय अनुसार आजको केही नेपाल ऐन संशोधनको विषयमा पनि यो विषय परेको छ, त्यो छलफल भइरहेकै छ। त्यसै गरेर हामीले जुन प्रचलित ब्याङ्कको ब्याज दरभन्दा त्यसले गर्न नपाउने लगायतका विभिन्न असुले जसरी गर्ने गरेका छन् होइन, त्यो कतै न कतै त्यो ब्याङ्कबाटै गर्नपर्ने ऋण दिँदा पनि होइन आफू खुसी दिन नपाइने साँच्ची सरोवरभन्दा बाहिरबाट दिन नपाइने थुप्रै कुराहरू छन्। र यदि त्यस्तो गरियो भने त्यो फौजदारी अभियोग आकर्षित हुन्छ र फौजदारी रूपबाटै अब ठगीको कसुरमा हुन्छ के को कसुरमा हुन्छ त्यो व्यक्ति पर्ने कुरा हामी कानुन त संशोधन गर्दैछौँ भने अर्कोतिर हामी ठगिएका मिटर ब्याजीहरूलाई जो मिटर ब्याज पीडित हुनुहुन्छ उहाँको समस्याको समाधान गर्नको निम्ति भनेर एउटा उच्चस्तरीय आयोग बनाइसकेका छौँ। र म तपाईँहरू मार्फतै के भन्न चाहन्छु भने जति पनि मिटर ब्याजी साथीहरू फेरि दोहोरेर काठमाडौँ आउनुभएको छ, दुःख कष्ट गर्नुभएको छ, अहिले यो अब जरुरी छैन किनभने सरकारले स्टेप लिइसक्यो। सरकारले स्टेप नलिएको भए यो धेरै गर्नु पनि पर्थ्यो होला। सरकारले नै गर्छु भनेर स्टेप लिँदाखेरिमा फेरि यो गरिरहँदाखेरि के हो भन्दाखेरि गर्न खोजेको सरकार र गर्न खोजेको आयोग पनि त्यसलाई डिस्करेज हुने गरेर यस्ता गतिविधिहरू गरिनु हुन्न, त्यो गतिविधिहरू गर्नुहुने छैन भन्ने कुरा पनि राख्न चाहन्छु। र हामी सबैले पनि त्यो खालको विचार त्यो खालको भावना हामीले पनि सम्प्रेषण गर्न जरुरी छ र उहाँहरूलाई घर फर्केर आफ्ना समस्याका विषयहरू त्यो शक्तिशाली आयोगलाई एउटा विवरण उपलब्ध गराएर सहयोग गर्नको निम्ति पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।